तपाई पनि अब किचनमा आउनु पर्यो बुझ्नु भयो नि ओहो हुन्न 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 कहाँ हुन्छ ए तेरिका यता आउनु के तपाईलाई अहिलेसम्म हिन्दू धर्मले के दियो भन्नुहोस् त हाम्रो क्रिस्चियनमा आउनुहोस् तपाईँलाई हामी घर दिन्छौँ पैसा टन्नै पाइन्छ बरु यताउताका मान्छेहरूलाई पनि जम्मा गरेर ल्याउनुहोस् तपाईँलाई टन्नै आउँछ अहिलेको लागि ल यति राख्नुहोस् बुझ्नुभयो नि क्रिस्चियनमा सबैलाई ल्याउनु पर्यो सोच्नुहोस् एकचोटि दिदी चिया गरिदिनु है म ल्याउँटा है ल यता सुन्नुहोस् हो यसै गरी हामीले अरू धर्मको मान्छेहरूलाई पनि हाम्रो क्रिस्चियन धर्ममा ल्याउने हो भने हामी पनि मालामाल भइन्छ हाम्रो धर्म पनि एकदमै बलियो हुन्छ लोक गायक सुमन परियारले भर्खरै पाइला पाइला ठेस नामक गीतलाई बजारमा ल्याएका छन् उनले यो गीतमा जीवनको यथार्थ झल्काउन खोजे जस्तो लाग्छ तर क्रिस्चियन भक्तजनहरूमाथि भने ठूलो प्रहार गरेका छन् गायक प्रकाश सपुतको कानमा झुम्कना गीत हिट भएको देखेर उनले त्यस्तै बनाउन खोजे जस्तो देखिन्छ तर प्रकाश सपुतले त यथार्थतामा आधारित होटल नाइट क्लबहरूमा हुने गरेका क्रियाकलापको चित्रण गरेका छन् तर सुमन परियारले त झुटको खेती गर्न खोजेको देखियो सायद सुमन परियारले सोचेका होलान् इसाई विरोधी गीत गाइसकेपछि सबै गैर इसाईहरूले हेर्छन् शेयर गर्छन् अनि मालामाल भइन्छ पैसा कमाइन्छ तर सुमनजी यो झुटको खेती धेरै टिक्दैन सुमन परियारले त अल्पसंख्यक धार्मिक समुदायलाई लक्षित गर्दै यो भिडियो बनाएको देखिएको छ जुन कुरा स्पष्ट हुन्छ सायद उनले सोचेका होलान् मैले इसाई भक्तजनहरूलाई भिडियो मार्फत प्रहार गरेपछि सम्पूर्ण विश्वभरि रहेका अन्य धर्मका व्यक्तिहरूले हेर्छन् र मेरो गीत हिट हुन्छ मालामाल पैसा कमाउँछु तर सुमनजी यो लेखेर राख्नुहोस् यदि तपाईँले यो गीत सच्याउनु भएन र यो भ्रमपूर्ण भिडियो बनाएकोमा मनैदेखि सरी भन्नु भएन भने अब तपाईँको गायन करियरमा पूर्ण विराम लाग्ने निश्चित छ किनभने पहिलो कुरा त तपाईँले झुट कुरालाई लिएर यो भिडियो बनाउनु भयो अनि दोस्रो कुरा स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वरको मण्डली र सन्तानलाई खसाल्ने काम गर्नुभयो तपाईँले हामी तपाईँलाई गाली गर्दैनौ नराम्रो पनि भन्दैनौ तर तपाईँको न्याय स्वयं परमेश्वरले नै गर्नुहुन्छ याद गर्नुहोस् तपाईँलाई यो स्वर गला दिने परमेश्वर पिता नै हुनुहुन्छ अनि तपाईँले यो भिडियोमा जात भातको कुरा ल्याउनु भएको छ हेला निन्दा गर्छन् भन्नुभएको छ तपाईँ एक गायक भएर सायद बुझ्नु पर्ने हो क्रिस्चियनहरूले जात भातको कुरामा विश्वास गर्दैनन् र मान्दैनन् होला कसैले गर्ला तपाईँ जस्तै धेरै परिवारहरू त मण्डलीमा धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूकै मातात्मा सबैले सेवा संगति गर्छन् तपाईँले चर्चमा बाहेक पूर्ण रूपले भेदभाव नहुने ठाउँ कहीँ कतै पनि पाउनुहुन्न आफूले आफैलाई सानो सम्झनु भनेको आफ्नो कमजोरी हो तर मण्डलीमा चर्चमा भेदभाव हुँदैन तर तथाकथित अहिले केही आफैलाई इसाई पनि भन्ने अनि गैर इसाई अभियन्ताहरूसँग हामीलाई चर्चले पनि हेला गर्छ भन्दै हिँडेका केही मान्छेहरू पनि देखिएको छ यो केवल उनीहरूको दरिद्र मानसिकता मात्र हो चर्चमा भेदभाव हुँदैन यो काम सच्चा इसाईहरूले कहिले पनि गर्दैनन् र गरेका पनि छैनन् यो उनको भनाइले धर्म समुदाय बीचमा मिलेर बसेका दाजुभाइहरू बीच द्वन्द निम्त्याउन खोजेका छन् म सुमन परियारलाई सुन्न चाहन्छु कि तपाईँसँग क्रिस्चियनहरूले पैसा बाँडेको पैसा बाँड्दै इसाई बनाउँदै हिँडेको प्रमाण छ यदि छैन भने तपाईँलाई त नेपाल सरकारले कारवाही गर्नुपर्ने हो जे पाए त्यही भन्न मिल्छ जे पाए त्यही कुराको भिडियो बनाउन मिल्छ तपाईँले जीवनमा कहिल्यै चर्च देख्नु भएको छ चर्च जानुभएको छ त्यहाँ गएर हेर्नु भएको छ जब तपाईँको यो भनाई मैले भिडियोमा हेरेँ त्यसपछि तपाईँ जस्तो मान्छे देखेर मलाई बिचरा भन्न मन लाग्यो दया लाग्यो म सबै इसाई समुदायको ठेक्का लिएर हिँड्ने मान्छे पनि होइन ठेकेदार होइन तर मैले आस्था राखेको विश्वासप्रति कसैले झुटो आरोप लगाउँदा दुःख लागेर यो कुरा भन्दैछु यदि प्रमाण छ भने ल्याउनुहोस् म आफै पनि त्यस्ता व्यक्तिलाई कारवाही गर्नको लागि उजुरी दिन्छु होइन भने यस्ता हावादारी कुरा गर्न छोडिदिनुहोस् तपाईँ यो भिडियोको कारण नेपालका लाखौं इसाई भक्तजनहरूको नजरबाट गिर्नु भएको छ अन्त्यमा म तपाईँलाई सचिन आग्रह गर्छु प्रिय मित्र कलाकारहरू भनेको राष्ट्रका गहना हुन् कलाकार पत्रकार नेता सबै जनताको हुनुपर्छ कुनै एक जाति धर्म सम्प्रदायको होइन परमेश्वरले तपाईँलाई सद्बुद्धि र सद्ज्ञान दिनुभएको होस् धन्यवाद